पछिल्लो समय नेपाली राजनीति विभिन्न चिराहरूमा विभाजित हुँदै राजनीति यसरी विभिन्न चिरामा विभाजित हुँदा सर्वसाधारण भने थप रणभुल्लमा दलहरूले नीति तथा सिद्धान्त भन्दा फाइदाको राजनीति गर्ने भएकाले नेपाली राजनीति थप तिरस्कृत बन्दै नेकपा एमाले र नेपाली कंग्रेस बीच फेरि तालमेल हुने संकेत। श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कुनै कमी नहुने विश्वास व्यक्त। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने भनाए। प्रधानमन्त्री पुष्पकमल दाहालमा चरम सत्ता मोह देखिएको नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको तर्क। सत्ताका लागि दाहालले जोसुकैसँग पनि समीकरण गर्ने र तोड्ने गरेको आरोप। देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नभएसम्म राजनीतिक स्थिरता र सुशासन कायम हुन नसक्ने जिकिर। अहिलेको अवस्थामा वर्तमान सरकारको विकल्प नभएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। मुलुकको विकास र समृद्धिका लागि वर्तमान सरकारको ध्यान केन्द्रित भएको जिकिर। सरकारमा रहेका घटकहरू न्यूनतम साझा कार्यक्रम र एजेण्डामा दृढताका साथ अघि बढ्दासम्म सरकारमा कुनै समस्या नहुने भनाई। श्रम मन्त्रालयले गर्यो श्रमाधान कार्यक्रम सार्वजनिक। श्रमिकहरूको समस्या, गुनासो र जिज्ञासालाई समाधान र सुधार गर्ने उद्देश्यसहित श्रमाधान सेवाको थालनी गरेको मन्त्रालयको भनाई। 135 विश्व मजदूर दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधान गर्ने गरी श्रम मन्त्रालयद्वारा श्रमाधान सेवाको शुरू। नेपाल प्रहरीमा गृहमन्त्री रवि लामिछानेले ठाडो हस्तक्षेप गरेको भन्दै प्रहरी अधिकारीहरूको गुनासो। प्रहरी महानिरीक्षकको अधिकारलाई समेत बेवास्ता। गृहमन्त्री रविले जिल्ला प्रमुखदेखि डीआईजीसम्मको सरुवा र सिनियर हुँदाहुँदै जुनियरको बढुवा गरेर प्रहरी संगठनमा हस्तक्षेप। गृहमन्त्रीको यही शैलीका कारण अहिले प्रहरी संगठन नै भद्रगोल बनेको आरोप। युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाको सिप मेला 2081 शुरू। 2000 बढीलाई रोजगारी दिने उद्देश्यका साथ विभिन्न 10 क्षेत्रमा महानगरले तालिम दिँदै एक महिनासम्म निशुल्क चल्ने तालिमबाट उत्पादित जनशक्तिलाई महानगरले सिधै रोजगारदाता कम्पनीसँग जोड्ने लक्ष्य। पढाइसँगै कामको खोजीमा रहेका युवाहरू उत्साहका साथ तालिममा सहभागी भए। वायु प्रदूषण बढेपछि पर्यटकले हिमाल हेर्न पाएनन्। मुख्य सिजनमै पर्यटन व्यवसायमा क्षति। पोखरामा बाक्लो तुहालो लागेका कारण 2 हप्तादेखि हवाई उडान प्रभावित। लामो समयदेखि पानी नपर्दा सुक्खापनको समस्या निम्तियो। देशका धेरै ठाउँमा डढेलो र आगलागीका कारण वायु प्रदूषण बढ्दो। अफगानिस्तानको हेरात प्रान्तको मस्जिदमा आक्रमण, सुरक्षाका लागि भक्तजनको अपील। आक्रमणकारीको पहिचान अहिलेसम्म खुल्न सकेन। हेरातका बासिन्दाहरूले आफ्नो प्रान्तमा आक्रमण गर्ने दोषीहरूको यथाशीघ्र पहिचान गरी उचित सजाय गर्नुपर्ने माग। घटनाको अनुसन्धान जारी। वेस्ट इन्डिज ए विरुद्धको तेस्रो T20 क्रिकेटमा घरेलु टोली नेपाल पराजित। वेस्ट इन्डिज 76 रनले विजयी। सिरिजको चौथो खेल बिहिबार खेल्दै पाँचौं खेल मे 4 हुने।